नमस्कार, सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको यो बसाइमा हामी नेपालको छिमेकी मुलुकसँगको सीमा सम्बन्धी समस्या, सीमा सम्बन्धी विवाद र सीमा सम्बन्धी उल्झनमा पटक पटक सरकारले गठन गर्ने गरेको छानबिन अध्ययन समिति, छानबिन कार्यदल अथवा अनुगमन समिति, त्यसले बुझाउने गरेका प्रतिवेदनहरू जुन कहिल्यै पनि सार्वजनिक गरिँदैनन् अनि एउटा प्रतिवेदन सार्वजनिक नगरी अर्को समिति गठन गर्ने, अर्को अध्ययन समितिले प्रतिवेदन बुझाउने र हरेक वर्ष हरेक पटक नयाँ नयाँ राजनीतिक समीकरण, नयाँ नयाँ सरकार आएसँगै छिमेकी देशसँगको सम्बन्धमा, सीमाका सम्बन्धमा भ्रम सिर्जना गर्ने जुन नेपालको राजनीतिक परिपाटी स्थापित भएको छ, यो विषयमा जोडिएर आज हामी संवाद गर्दैछौँ। विशेष गरी वर्तमान सरकार गठन भएपछि चीनसँगको सीमाका सन्दर्भमा अध्ययन गर्नका लागि एउटा कार्यदल बनाइयो, समिति बनाइयो, अध्ययन भइराखेको छ, कार्यदल फिल्डमा गइराखेको छ भनिएको छ। तर यसभन्दा अगाडि चीनसँगको सीमाका सन्दर्भमा अध्ययन गर्नका लागि दुई महत्त्वपूर्ण कार्यदल गठन गरिएको थियो, समिति बनाइएको थियो। ती समितिले दिएका प्रतिवेदनहरू गोप्य राखिएको छ र विभागीय मन्त्रीहरूले समितिले दिएको प्रतिवेदनमा नेपाल र चीनका बीचमा कुनै पनि सीमा समस्या छैन भनेर स्पष्टीकरण दिँदै नयाँ सरकारले फेरि किन समिति बनायो, किन सीमा विवादलाई अहिले कोट्याउने प्रयत्न भयो। सँगसँगै हामी नेपाल र भारतका बीचमा विवादित रहेको, नेपालको संहितामा रहेको भूगोल, जसलाई पछिल्लो समयमा नेपाल सरकारले आफ्नो नक्सामा गाभ्ने काम गरेको छ, लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र र यही क्षेत्रसँग जोडिएको पछिल्लो राष्ट्रिय जनगणनाको प्रसङ्ग पनि आजको यो बसाइमा हामी जोड्नेछौँ। सीमाविद हामीसँग हुनुहुन्छ रतन भण्डारी, स्वागत छ यहाँलाई। हजुर, नमस्कार। विषय प्रवेश नाम्खाबाट गरौँ। विवादित क्षेत्रले नेपाल सरकारले फेरि एउटा समिति बनायो, कार्यदल बनायो, अध्ययन गर नेपालको भूमि चीनले मिच्यो, कहाँ मिचेको छ प्रतिवेदन बुझाऊ भनेर। लामो समयदेखि तपाईँ अध्ययन गरिराख्नु भएको छ। यो 11 नम्बर पिल्लर सायद विवाद के हो, विवाद हो, समस्या हो, जसरी हामी अहिले कोट्याइराखेका छौँ। हजुर, अब यो विवाद हो, मिच्यो चीनले हाम्रो सीमा भनेर जुन पात्रहरूले जसरी कुरा उठान गरे नि, अब उनीहरूको यो कुरा उठानमै प्रश्न चिन्ह उब्जेको छ होइन। अब साँच्चीकै चीनले सीमा मिच्या हो कि यो प्रायोजित रूपमा अगाडि ल्याएको इस्यु हो भन्ने कुरा हामीले बुझ्दाखेरि, यसलाई हामीले अलिकति खुट्याउँदाखेरि यसमा के देखिन्छ भने सुरुमा आएको कुरा के हो भने चीन हाम्रो 11 नम्बर पिलर हरायो भनेर त्यसरी मिडियामा कुरा बाहिर ल्याइएको थियो, त्यो पनि अनलाइन मिडियाहरूतिरबाट। र त्यसमा अब नामै लिनुपर्दा नेपाली काङ्ग्रेसको हुम्लाको नेता जीवनबहादुर शाही यसमा अग्रमोर्चामा अग्रपङ्क्तिमा देखिनु भएको थियो। र 11 नम्बर पिलर हरायो भनेर उहाँको नेतृत्वमा त्यहाँको स्थानीय प्रशासन, खास गरी प्रमुख जिल्ला अधिकारी र त्यहाँको नाम्खा गाउँपालिका हो कि गाउँपालिकाको अध्यक्ष होइन विष्णुबहादुर लामा लगायतको टोली र त्यसमा हुम्लाको प्रमुख जिल्ला अधिकारी त होइन, सहायक जिल्ला अधिकारी समथिङ हमाल, उहाँहरूले त्यो ठाउँ भिजिट गरेर त्यहाँ सीमा मिचिएको छ, 11 नम्बर पिलर हरायो भनेर कुरा अगाडि आयो, त्यसरी ल्याइयो होइन। अब त्यसरी कुरा आइसकेपछि मिडियामा त हङ्गामा मच्यो होइन, यो साँच्चीकै मिच्या हो कि भनेर सबैको ध्यान त्यतातिर मोडिँदाखेरि चाहिँ पछि अब अरू थप सोध खोज पनि भयो। त्यहाँ साँच्चीकै 11 नम्बर पिलर हराएको त भनेर त्यहाँ जाँदाखेरि, अरू मान्छेहरू जाँदाखेरि त्यो 11 नम्बर पिलर जहाँ थियो त्यहाँको त्यही छ त्यो। फेरि एकैचोटि के आयो, ल 11 नम्बर पिलर फेला पर्यो भनेर न्युज आयो होइन। अब त्यो के प्रसङ्गमा आएको थियो भने त्यो कुरा चाहिँ खास गरी नेपाल सरकारले हाम्रो आफ्नो भारतद्वारा मिचिएको भूमि समेटेर जुन नक्सा जारी भयो, पूर्ण नक्सा लिम्पियाधुरा समेत समेटिएर त्यो नक्सा जारी भइसकेपछि नेपाल र भारत बीच चाहिँ एक किसिमको तनावको स्थिति भनौँ न। अब कालापानी, लिपुलेक, लिम्पियाधुराबाट भारतीय सेनाले त्यो ठाउँ छोड्नु पर्यो भूमि हो भनेर विवाद भएको थियो। र अब भारतको अब भनौँ एउटा त्यो अन्तर्राष्ट्रिय स्तरमै उसको प्रतिष्ठामाथि चाहिँ प्रश्न उठिरहेको अवस्था थियो। हो, यसरी नेपालको भूमि मिचेको रहेछ, नेपालले बल्ल नक्सा जारी गर्न सकेछ भनेर। अब त्यो कुरालाई विषयान्तर गर्ने प्रयत्न पो थियो कि यो कहीँ भन्ने प्रश्न त्यो बेला पनि उब्जेको थियो होइन। र त्यो हुँदाखेरि चाहिँ जस्तो 11 नम्बर प्लेयर चाहिँ हरायो भन्यो,
फेरि भेटियो भन्यो त्यो कुन बेला भनिएको थियो भने यो लिम्पियाधुराको नक्सा जारी भइसकेपछि र त्यो नक्सा जारी भइसकेपछि त्यहाँबाट भारतीय सेना हट्नुपर्छ भनेर त्यसका लागि केही कूटनीतिक पहल पनि भयो जस्तो पत्र पठाउने काम पनि भारतलाई होइन त्यो विषयान्तर गर्न यो प्रयत्न भएको थियो तर त्यो 11 नम्बर पिलर फेला परेपछि उनीहरूको त्यो प्रयास चाहिँ असफल भयो त्यसपछि उनीहरू कतातिर लाग्यो भने फेरि 12 नम्बरतिर लागे र 12 नम्बर पिलर फेरि चीनले भत्काएर फेरि नयाँ ठाउँमा बनायो भनेर आयो होइन अब त्यो अवस्था चाहिँ त्यहाँ फेरि स्थानीय स्तरबाट अरू मान्छेहरूले हेर्दाखेरि त्यो पनि देखिएन त्यहाँ किन देखिएन र त्यो किन पनि सम्भव छैन भने अब नेपाल चीन सीमाङ्कनको बेला होस् या नेपाल भारत सीमाङ्कनको बेला हामीले सीमा स्तम्भ स्थापना गर्दाखेरि चाहिँ खालि त्यो सिमेन्टको थुम मात्रै राखेको त होइनौ त्यहाँ त्यो सीमा स्तम्भ यति वैज्ञानिक किसिमले सीमाङ्कन गरिएको हुन्छ र राखिएको हुन्छ त्यहाँ चाहिँ त्यसको अक्षांश खुट्टाइएको हुन्छ त्यो कति डिग्री देशान्तरमा छ त्यो कुरा त्यहाँ फिल्डमा पनि हुन्छ यहाँ अभिलेखमा पनि हुन्छ रेकर्डमा पनि हुन्छ होइन र त्यो मात्रै हुँदैन त्यहाँ फेरि चुम्बकीय बेरिङ पनि राखेको हुन्छ जबकि भोलि त्यो हामीले पत्ता लगाउनु पर्यो भने त्यो सिस्टमबाट त्यसरी देखिन्छ अब त्यो भोलि नेपालले पनि त्यसरी सीमा मिचेर भन्नु त्यो स्तम्भ सार्न भत्काएर अरू ठाउँ राख्न सक्ने अवस्था भएन चीनले पनि त्यो राख्न सक्ने अवस्था भएन किनभने त्यसमा त अक्षांश देशान्तर अनुसार जहाँनिर माग गरिएको हो त्यहीँनिर हुनुपर्ने अवस्था हुन्छ त्यो चाहिँ होइन अब त्यो पनि फेरि के भयो भने त्यो पनि असफल भयो अब यो कुराहरू यिनीहरूले ल्याउँदा फेरि के पनि कुरा आएको थियो भने त्यहाँ चीनले संरचना पनि बनायो भन्ने कुरा ल्याएका थिए होइन अब फेरि म त त्यहाँ गएको छैन फेरि मैले त्यसमा बोल्न कति न्यायोचित हुन्छ थाहा छैन होइन तर मैले अरू प्राविधिकहरूको कुरा सुन्दाखेरि जस्तो जलस्रोतविदहरूका कुराहरू सुन्दाखेरि जल हाइड्रोलोजिस्टका कुराहरू सुन्दाखेरि र उहाँले त्यो गुगल नक्सा पहिल्याएर हेर्दाखेरि चाहिँ अब हाम्रो चीनसँगको सीमाङ्कन त पानी ढलोको आधारमा खुट्टाइएको अर्थात् सम्पन्न भएको जुन डाँडाबाट पानी त्यो चीनको नेपालतिर बग्ने नेपालको यदि त्यो ठाउँको पानी बगेर चीनतिर जान्छ भने त्यो भूमि चीनको भयो त्यो नेपालतिर आउँछ भने त्यो नेपालको भयो होइन अब त्यो कुराहरूलाई आधार मानेर हामीले सबै कुराहरू छिनोफानो गरिसकेको अवस्था हो र त्यो बिचमा पनि यो कुरा अझै मिडियामा आएअनुसार यहाँ 72 सालमा भनेको छ सालको त्यो थाहा छैन तर केपी ओली पहिलोपल्ट प्रधानमन्त्री हुँदाखेरि भनेर त्यहाँ मिडियामा त्यो आएको थियो त्यसमा चाहिँ यो चिरञ्जीव के अरे जवेन्द्र अर्याल त्यो सहसचिव उहाँको संयोजकत्वमा एउटा समिति बनेर त्यसले एउटा गोप्य प्रतिवेदन गृहमा बुझाएर त्यसमा चाहिँ सीमा मिचिएको छैन भन्ने ठहर त्यो प्रतिवेदनले गरेको थियो भन्ने कुरा यसरी आइसकेको अवस्था थियो होइन अब त्यसपछि यो पछिल्लो पटक पनि हुम्लाको प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरीको संयोजकत्वमा फेरि अर्को समिति बनिया रहेछ त्यो समितिको प्रतिवेदनले पनि फेरि त्यो ठाउँमा सीमा मिचिया छैन भनेर अर्को रिपोर्ट गृहलाई बुझाएर रहेछ त्यो गृहबाट त्यो रिपोर्ट परराष्ट्रमा गइसकेको रहेछ होइन अब परराष्ट्रले त्यो अनुसार चाहिँ त्यति बेलाको परराष्ट्र मन्त्री प्रदीप गेवालजीले चाहिँ चीनसँग हाम्रो सीमा विवाद छैन भनेर वक्तव्य पनि जारी गर्नुभएको रहेछ होइन सार्वजनिकमा त्यो कुरा पार्लियामेन्टमा पनि त्यो कुरा बोल्नु भएको रहेछ भनेपछि अब हिजोको सरकारले चाहिँ सीमा मिचिया नदेख्ने फेरि आज आएर फेरि त्यही कुरा बिउताएर अझ फेरि त्यहाँ सीमा मिचियो अझ फेरि अब 12 नम्बरबाट अझ 3 नम्बर 5 नम्बर 6 नम्बरतिर गयो त्यो सीमा मिचिएको छ भन्ने टोली भन्ने पनि सुन्नमा आएको छ र अहिले पछिल्लो पटक सरकारले फेरि त्यसमा एउटा नयाँ समिति गठन गरेर होइन अब एउटा सहसचिवको संयोजकत्वमा एउटा समिति पठाएको तर त्यो समिति त्यहाँ पुग्न सकेर फर्किएको भन्ने पनि हामीले मिडिया मार्फत थाहा पाएका छौँ अब यो कुरा के हो भने यदि सबै त्यो भने जस्तो दाबी गरे जस्तो ठाउँमा सीमा मिचिएको हो भने त्यो कुरा हामीलाई स्वीकार्य त हुँदैन चाहे भारतबाट होस् चाहे चीनबाट होस् नेपालले पनि चिनिया भूमि मिचानमा पारेको छ भने चीनलाई पनि स्वीकार्य हुने कुरा हुँदैन भारतले पनि के भन्छ नेपालले मिचे पनि भएन होइन तर यहाँ त के भइदियो भने भारतले चाहिँ त्यत्रो 72औं ठाउँ मिच्दाखेरि पनि यी पात्रहरू कोही पनि नबोल्ने होइन जो अहिले हुम्लामा नामखामा सीमा मिच्यो भनेर कराइरहेका छन् उफ्रिरहेका छन् खास गरी नामै लिनु पर्दाखेरि यसमा एकदम लाउड भोकल चाहिँ जीवनबहादुर साई अनि काङ्ग्रेसको प्रवक्ता विश्वप्रकाश शर्मा र विमलेन्द्र नीति अगाडि देखिराख्नु भएको छ यसमा होइन तर मेरो प्रश्न के हो भने जीवनबहादुर साईलाई कालापानी पनि दुख्नुपर्ने हो लिम्पियाधुरा पनि दुख्नुपर्ने हो तर त्यो लिम्पियाधुरा कालापानीमा त उहाँले एक शब्द खर्च गर्नुभएको छैन होइन उहाँलाई सुस्ता पनि दुख्नुपर्ने हो महेशपुर पनि दुख्नुपर्ने हो ल उहाँलाई त दुखेन अरे महेशपुर झापाकै मान्छे विश्वप्रकाशलाई त महेशपुर दुख्नुपर्ने हो नि उहाँलाई आफ्नै आँगनीको माटो चाहिँ भारतले कुल्चिँदाखेरि महेशपुर नदुख्ने होइन अब त्यो चीन के अरे लामखामा चाहिँ
नेपाल विवाद सरकारले छैन विवाद छैन भन्दै। भनिरहँदाखेरि पनि उहाँले चाहिँ वक्तव्यबाजी गरिराख्ने बिचिएको छ भनिराख्ने यसले चाहिँ के हो गर्यो भन्दाखेरि उहाँहरूको नियतमाथि नै कहीँ प्रश्न हो कि भन्ने कुरा। फेरि यो नामखा अथवा तपाईँले भने जस्तै यो रुई गाउँमा मात्रै सीमित रहेन नि त विवादका कुरा। त्यही त पछिल्लो समयमा आएर हामीले लामा बगरको कुरा पनि सुनिराखेका अब छौँ। लामा बगर र गोर्खाको केस लामा बगरमा त सीमा मिचेकै हो भनेर केही सीमाविदहरूले सार्वजनिक रूपमा अभिव्यक्ति पनि दिए। अब ती लामा बगरको केस चाहिँ के हो फेरि? अब ती सीमाविदहरू कसले अब यहाँ रङ फेरि रहन्छन्। यहाँ बजारमा अनेक थरी सीमाविद छन्, यस्ता पनि सीमाविद छन् जो आफू विगतमा सरकारी सेवामा हुँदाखेरि भारतसँग चाहिँ यस्तो माइन्युटमा हस्ताक्षर गरेका छन् ती सीमाविदले। भत्के बिग्रेका सीमा स्तम्भहरूलाई चाहिँ के भनेर उनीहरूले एउटा माइन्युटमा सही गरेका रहेछन् भने त्यसलाई पुनर्निर्माण गरेर पहिलेकै ठाउँमा स्थापना गरिने भन्नुको सट्टा त्यसलाई निर्माण गरेर त्यसलाई स्थानान्तरण गरिने, त्यो अङ्ग्रेजी शब्द के प्रयोग गरेका छन् त्यसमा भने त्यसमा रिकन्स्ट्रक्सन र त्यसलाई लोकेसन फिक्स गर्ने भनेको छैनन् त्यहाँ, होइन। त्यहाँ चाहिँ के भनेका छन् भने कन्स्ट्रक्सन गर्ने र त्यसरी बनाएका सीमा स्तम्भहरूलाई चाहिँ रिलोकेसन गर्ने भनेको। रिलोकेसन के भयो? त्यसलाई त सार्ने कुरा भयो। यो कुरा चाहिँ बजारमा एकदमै चल्तीका सीमाविदको पालामा यो निर्णय भएको छ। दुईटा माइन्युटमा हस्ताक्षर भएको छ, होइन। हो तिनै सीमाविदले के भन्छन्, कहिले के भन्छ लामा बगरमा विवाद छैन भन्छन्, कहिले फेरि लामा बगरमा विवाद छ भनेर भन्छन्। लामा बगरको विवाद के हो भनेदेखि त्यहाँ चाहिँ त्यो प्राविधिक रूपमा गलत ठाउँमा सीमा स्तम्भ राख्दाखेरि त्यो चाहिँ चीनतिर पर्न गएको देखिएको हो, तिनै सीमाविदले हिजो भनेको कुरा अनुसार, होइन। अब त्यसमा पनि चीन सरकारले फेरि हामीले राखेको होइन, नेपाली प्राविधिकहरूका कारणले चाहिँ त्यो गलत ठाउँमा राखिएछ, त्यसलाई हामी संशोधन गरौँ, त्यसलाई सही ठाउँमा राखौँ, त्यो विवादै रहेन भन्ने कुरा त उताबाट आइसकेको छ। समस्या भयो नेपालले सिर्जना गरेको समस्या हो लामा बगरको। त्यो त अब विवाद होइन, त्यो त प्राविधिक रूपमा त्रुटिवश त्यो गलत ठाउँमा स्तम्भ गाडिँदाखेरि चाहिँ त्यसरी देखिएको हो, होइन। त्यो जुन कति भूमि छ नेपालको, त्यस्तो गर्दाखेरि गलत गर्दाखेरि हामीले अब त्यो एक्चुअल भूमि त कति छ अब मैले यहाँ डेटा लिन, होइन। तर अब जे होस् जति भूमि भए पनि त्यो एउटा सीमा स्तम्भ गलत ठाउँमा स्थापना हुँदाखेरि त्यो चाहिँ त्यो तलमाथि देखिएको। अब त्यस्तै अब यो गोर्खामा पनि दुईटा स्तम्भहरू चाहिँ यो कठिन भौगोलिक अवस्थाले गर्दाखेरि त्यहाँ स्थापना गर्न नसक्दा खालि मार्किङ मात्रै गरेको अवस्थाले गर्दाखेरि त्यहाँ चाहिँ स्तम्भ स्थापना नसकेको अवस्था हो। र अर्को विगतमा हाम्रो यो सगरमाथा उचाइ सम्बन्धमा नेपालले एउटा भन्ने चिनले एउटा भन्ने कुरा थियो, पछिल्लो पटक चाहिँ दुवै देशले संयुक्त रूपमा, होइन, घोषणा गरेपछि त्यो त सिद्धियो, होइन। अब नभएको कुरालाई विवाद छ भनेर यसो बखेडा झिक्ने कुरा चाहिँ यो नागरिक स्तरमा पनि राम्रो होइन, सरकारी स्तरमा। तपाईँको बुझाइमा यो चाहे त्यो रुई गाउँको कुरा होस्, चाहे नामखाको कुरा होस्, चाहे तपाईँको यो कृषि मन्त्रालयले पछिल्लो समयमा निकालेको भनिएको एउटा फेक प्रतिवेदनको कुरा होस्, र चाहे अहिले पछिल्लो समयमा सरकारले गठन गरेको अध्ययन समितिको कुरा होस्, यी सबै नियोजित हुन्, प्रायोजित हुन्? त्यो त एकदमै नियोजित। कस्तो देखियो भने त्यो लिम्पियाधुराको नक्सा जारी गरिसकेपछि त्यसलाई विषयान्तर गर्ने अनेक प्रयत्नहरू भए, होइन। त्यो नक्सा जारी भइसकेपछि हुम्ला त पछि आएको त्यो पछिल्लो हतियार हो, पछिल्लो अस्त्र हो। योभन्दा अगाडि दुईटा मिसफायर भएका छन्, होइन। त्यो भनेको के हो भने एउटा चल्तीकै मिडिया भन्न बोर्डसिट पत्रिकामै दुईटा कुरा आयो। एउटा के कुरा आयो भने गोर्खाको यो के भन्छ रुई र तेगा भन्ने दुईटा गाउँ चाहिँ त्यहाँको मान्छेले तिरो भएर यी 17 सालसम्म तिरिराखेका थिए, चिनले मिचेर लग्यो, गाउँै लग्यो भनेर त्यो गाउँ खाने कथा आयो, होइन। त्यो गाउँ खाने कथा थियो। वास्तव भएको के थियो भने हाम्रो सीमाङ्कन जब चिनसँग सम्पन्न भयो, होइन, हाम्रो 18 सालको जुन सम्झौताको आधारमा, त्यो बेला हाम्रो भूमि चाहिँ एक्सचेन्जमा परेको थियो। कतिपय गाउँहरू नेपालतिर आएको थियो, कतिपय चिनतिर गएको थियो। अब त्यहाँको गाउँ छाडिँदाखेरि त्यहाँको बासिन्दाले जुन देशको नागरिकता पनि रोज्ने अधिकार दिएको थियो। अब तेगा र रुईका बासिन्दाले चाहिँ हामी नेपालतिरै बस्छौँ भने तर उनीहरू गाउँ चाहिँ उतातिर पर्दाखेरि त्यो कुरा देखिएको थियो। अब त्यसलाई विषय बनाएर फेरि त्यो सुल्झेको समस्या, त्यो विवादै थिएन। भनेपछि तपाईँले भनेको कुरा त्यो रुई गाउँको कुरालाई चीन तर्फबाट उभिएर हेर्ने हो भने नेपालको नागरिकता भएका नागरिक आएर हाम्रो भूमिमा बसे भनेर चीन तर्फबाट पनि बहस गर्न सकिने रहेछ नि त क्लाज, होइन। किनभने नागरिकता चाहिँ नेपालको छ तर उनीहरू चीनको भूगोलतिर बसिरहेका छन्। त्यति बेला उनीहरूलाई दिएको विकल्प थियो, रोज्ने विकल्प। तर यस्तो थियो त्यो त्यसमा पछि नागरिकताको के अरे प्रावधानै ल्याएर त्यो सच्याइसकेको, त्यसमा कुनै विवाद छ जस्तो मलाई लाग्दैन। त्यो दुवै देशले के सहमति गरेका थियो भने गाउँ छाडिँदाखेरि जुन देशको नागरिकले जुन देशको पनि नागरिकता लिन सक्ने त्यो सुविधा छुट दिइएको थियो। जस्तो चीन साटिएका गाउँको हकमा मात्रै, है।
अब चिनका गाउँ नेपालतिर आउँदाखेरि उनीहरूले चिनतिरै बस्छौँ भने उतै बस्न पनि पाए, नेपालतिर आउँछु भन्दा नेपालतिर आउनु पनि पाए। त्यही रुई र तेगाको के भन्छ हकमा पनि त्यही कुरा लागु भएको थियो। तर अब त्यो कुरालाई ल्यायो, त्यो कुरालाई ल्याइसकेपछि त के पनि भयो भने यो नेपाली काङ्ग्रेसका 3 जना सांसदहरूले त त्यसमा यो संकल्प प्रस्ताव देवेन्द्रराज कौडेलदेखि लिएर नारायण सत्यनारायण खनाल र सञ्जय गौतम 3 जनाले त संसदमा के संकल्प प्रस्तावित दर्ता गरे। अब त्यो रुई गाउँसँगै आएको फेरि अर्को पनि प्रकरण थियो, अघि यहाँले भन्नुभयो जुन त्यो कृषि मन्त्रालयको लेटर हेडमा एउटा झुट्टा प्रतिवेदन सामाजिक सञ्जालमा सर्कुलेट गरेर त्यसैका आधारमा फेरि बोर्डसिट पत्रिकाहरूले न्युज बनाए होइन। पछि त्यो त एकदमै तथ्यहीन तालुक मन्त्रालय नै थिएन, तालुक मन्त्रालय भूमि सुधार अन्तर्गत हुनुपर्नेमा कृषि राखेको थियो। पछि कृषि मन्त्रालयले त्यसमा विज्ञप्ति नै जारी गर्यो। त्यसमा पनि एउटा कुरा के थियो भने जस्तो दार्चुलाको जुमजुम भन्ने ठाउँमा 20 घर बिचारमा परेको छ भनेर त्यो प्रतिवेदनमा थियो। दार्चुलाको त्यो तिङ्कर अर्थात् त्यो भन्नु त्यो चिनसँग जोडिएको ठाउँमा जुमजुम भन्ने कहीँ न गाउँ छ न ठाउँ छ होइन, न त्यहाँ त्यो 20 घर भएको बस्ती छ। त्यसमा मिडियाहरू पनि चिप्लिएपछि पछि त्यो अथवा प्रयोग भयो, अब के जे भयो होइन, उनीहरूले क्षमायाचना पनि मागे सार्वजनिक रूपमा होइन। र अर्को त्यो संसदमा दायर भएको अर्थात् दर्ता भएको सङ्कल्प प्रस्ताव पनि त्यसै तुरेर गयो। त्यो असर पनि काम लागेन होइन। त्यो असर काम नलागेपछि त्यो कहिलेको कुरा थियो भने यो 77 असारको कुरा थियो। अनि त्यो असफल भइसकेपछि 77 असोजमा चाहिँ यो हुम्लाको नामखा प्रकरण चाहिँ अगाडि आएको। अब यो यतातिर उत्तरतिरको छोडेर दक्षिणतिर जाने हो भने चाहिँ अब कालापानी लिपुलेक लिम्पियाधुराका सन्दर्भमा हामीले नक्सा त जारी गऱ्यौँ। अब भूगोलसँग जोडिएका कुरा गर्ने हो भने पछिल्लो समयका जयसिंह धामीहरूको प्रसङ्ग पनि हामीले देखिराखेकै छौँ। अब अहिले हामी राष्ट्रिय जनगणनामा पनि छौँ होइन। अब यो नक्सा जारी गर्दैमा त मुलुकको सार्वभौमिकता त नजोगिने होला नि त होइन। सरकारले यो सन्दर्भमा त बोलेको छैन अहिलेको सरकारले। होइन, नक्सा जारी हुनु पनि त्यो पोजिटिभ कुरा हो होइन, किनभने त्यसमा आफ्नो भूगोल चाहिँ त्यसमा समेट्यो। अब सरकारको दोस्रो दायित्व र कर्तव्य के हो भने त्यो आफ्नो भूगोलभित्र बसोबास गर्ने आफ्ना नागरिकको लगत चाहिँ लिनुपर्ने हुन्छ होइन। अब आफ्नो भूगोलभित्र आफ्नै नागरिक मात्र बस्छन् भन्ने होइन। जस्तो कतिपय सीमावर्ती क्षेत्रमा भारतीयहरूको पनि ओहिरो छ होइन, अवैध रूपमा आएर यहाँ बसेको स्थिति पनि छ। विभिन्न देशका शरणार्थीहरू पनि आएर बसेको अवस्था छ। पछिल्लो पटक रोहिङ्गाहरूको पनि कुरा आइरहेको छ होइन। अब यो हामीले यसरी राज्यले गर्ने जनगणनामा चाहिँ गैर नागरिक चाहिँ नपरुन्, आफ्ना नागरिक चाहिँ नछुटुन् होइन। त्यो किसिमको स्लोगन चाहिँ हुनु पर्थ्यो। अब सरकारले के नारा तय गरेर कसरी गर्दैछ अब त्यो त पछि देखिएला होइन। तर अब यो जुन लिम्पियाधुरा लिपुलेक क्षेत्रको मेरो जनगणना मेरो सहभागिता हो, त्यो नारा अन्तर्गत चाहिँ कुटी नाभी गुन्जीका बासिन्दालाई पनि यसमा समेटिनुपर्छ। तपाईँको रिपोर्टिङमा के छ यो सन्दर्भमा? अब पहिलो समयमा जनगणनामा मै गएको थिएँ, त्यो भूगोल हाम्रै हो भनेर दृष्टान्त दिने होइन, एउटा पुस्ता छँदैछ, उसलाई उपेक्षा गर्दै गर्दै हामीले यति समयसम्म हाम्रो त्यो सबै भूमि पनि छोडेर आयौँ, त्यहाँका नागरिकलाई व्यवस्था गऱ्यौँ, त्यसलाई कर्णालीमा पनि अर्को महाकर्णाली बनाएर छोडिदियौँ। तर पछिल्लो समयमा त एउटा नक्सामा आएको छ, तर नक्सामा आइसकेपछि पनि त्यहाँका नागरिक हुँ भनेर अनुभूति गर्न पाएको अवस्था त देखिँदैन। भारतको भूमि भएर आउनुपर्छ, जयसिंह धामी जस्तो कसैले तुइन काटिदिन्छ, खोलामा पर्नुपर्छ, खोज्न जाउँ भन्दा संयुक्त रूपमा जानुपर्छ, एक्लै त कहाँ खोज्ने भनेर खोज्न जान दिँदैन, लास भेटेको अवस्था छैन भन्दा त्यहाँको त्यो जुन विकराल नेपाली भएर पनि नेपाली नहुनुको पीडा त छ नि होइन। अब अहिले आजका दिनमा हामी जनगणनामा गयौँ भन्दैमा त्यहाँका नागरिक नेपाली भयो होला नि त होइन। अब यो यस्तो हुन्छ, अब विकास निर्माणदेखि हरेक कुराहरू प्रक्रियागत रूपमा अगाडि बढ्ने कुरा हुन्छ होइन। अब भलै त्यो ठाउँमा जसरी राज्यले आफ्नो उपस्थिति कायम गर्नुपर्ने हो, जसरी विकास निर्माणका कुराहरू अगाडि लिएर जानुपर्ने हो, त्यहाँका नागरिकहरूलाई बेसिक कुराहरू जस्तो शिक्षा, स्वास्थ्य, यातायात जस्ता कुराहरू पुर्याउनु पर्ने त्यो अभाव चाहिँ देखिन्छ। त्यसमा चाहिँ हाम्रो गभर्मेन्ट एकदम चुकेको छ र अब त्यो कारणले गर्दाखेरि त्यहाँका मान्छेहरू भारतप्रति निर्भर हुनु परेको अवस्था छ होइन। अब त्यो भारतप्रतिको निर्भरतालाई नतोड्दाखेरि चाहिँ होइन त्यहाँका जनताहरूले अनेकन शास्तिहरू खेप्नु परेको, जस्तो जयसिंह धामीकै प्रकरणको कुराहरू आयो होइन। एउटै जयसिंह धामीले मात्रै त्यो शास्ति बेहोर्नु परेको छैन, धामीको त ज्यानै गयो, लेखाजोखा छैन, विगतमा पनि त्यस्ता घटनाहरू भए होइन। र त्यहाँका जनताले हरेक दिन चाहिँ त्यो शास्ति र हैरानी खेप्नु परिरहेको अवस्था छ। अब यो हुँदाहुँदै पनि अब सरकारले अब त्यहाँ भारतप्रति निर्भरता छ हाम्रो, अब हामी त्यहाँ जानै सकेनौँ, विकास गर्नै सकेनौँ भनेर त्यहाँको सबै
राज्यले गर्नुपर्ने काम कर्तव्यबाट चाहिँ च्युत हुनु चाहिँ मिल्दैन। त्यसो भएर त्यहाँ राज्यले आफ्नो उपस्थिति चाहिँ कायम गराउनै पर्छ, त्यहाँको जनताको लगत चाहिँ लिनै पर्छ र त्यहाँ चाहिँ जनगणनाको कार्य चाहिँ सम्पन्न गराउनै पर्छ भन्ने मलाई लाग्छ। तपाईँले यसो भन्दै गर्दा खलङ्गा सदरमुकाम हो नि त। हजुर। खलङ्गाको आकाशमा आर्मीको ब्यारेकमाथि, सिडिओको कार्यालयमाथि, प्रहरी मुख्यालयको माथिपट्टि आएर भारतीय सेनाको हेलिकप्टर फन्को मार्छ। गृह मन्त्रालयलाई हार गुहार गरेर पत्रचार हुन्छ, गृह मन्त्रालय एउटा नोट लेखेर पठाउन सक्दैन भन्दाखेरि अब उपस्थितिको कुरा त्योभन्दा माथि तपाईँले भनिराखेका ती गाउँहरूमा कसरी सम्भव होला? होइन, यो अहिलेको राजनीतिक मनोदशाका बिचमा है, मैले फेरि सम्भव हुनुपर्छ, हजुर, तर अहिलेको राजनीतिक मनोदशाका बिचमा त्यो कसरी अब सम्भव यस्तो छ। अब यो भारतको त त्यो रवैया र त्यो हेपा मिचा प्रवृत्ति हो होइन। उसले अरू देशको आकाश त्यसरी उल्लङ्घन, अन्तर्राष्ट्रिय सीमालाई त्यसरी उल्लङ्घन गर्न पाइँदैन। यसमा सरकारले जसरी कदम चाल्नु पर्थ्यो, जसरी स्ट्रङली एउटा आफ्नो भनौँ विरोध प्रदर्शन गर्नु पर्थ्यो, त्यो गर्न सकेन, त्यसमा चुक्यो होइन। यो कुरा त जस्तो विगतमा पनि हुने गरेको थियो। पञ्चायतकालमा नेपालको आकाशमा भारतीय प्लेनहरू उड्दाखेरि पछि चीनबाट एन्टी एयरक्राफ्ट ल्याउँदाखेरि हामीले नाकाबन्दी जस्तो एउटा शास्ति खेपेको दृष्टान्त पनि हामीसँग छ होइन। र पछिल्लो पटक अहिले मात्रै हेलिकप्टर उडाएको होइन, त्यहाँ त दिनौँ उसले हेलिकप्टर उडाइरहेको छ। त्यो त खलङ्गामा देखेको मात्रै हो, त्योभन्दा माथि त हाम्रो सीमा त महाकालीदेखि उता लिम्पियाद्वारा छ। त्यहाँ त सेनै राखेर बसेको छ, हेलिकप्टरको के कुरा भयो, उसले त त्यत्रो बटाली नै राखेको छ त्यहाँ होइन। अब यो कुराहरू त उसको हेपा प्रवृत्ति भयो होइन। त्यो भएर उसको हेपा प्रवृत्ति छ भन्दैमा अब सरकारको भोकल भोइस कहिले कमजोर होला, कहिले बलियो होला, कहिले सक्ला नसक्ला। तर अब यो के भइदियो भने सरकारमा बस्नेहरूले पनि अब फेरि हरेक कुरामा नेपालमा त भारत जोडेर आउँछ होइन। तपाईँको यहाँको सत्ता समीकरणको कुरा होस् कि सत्ता परिवर्तन कुरा होस् कि सत्ता आरोहणको कुरा होस् कि सत्ता बहिर्गमनको कुरा होस् कि यहाँको माइक्रो म्यानेजमेन्टको कुरा होस् कि म्याक्रोको कुरा होस् कि होइन, काहीँ न काहीँ। त्यो भएर अब सत्तामा आसीन जो राजनीतिक दलका मान्छेहरू हुनुहुन्छ, जो नेताहरू हुनुहुन्छ, उहाँलाई त्यो भए पनि होला कहीँ सत्ताबाट हामी च्युत हुनुपर्ने हो कि, अर्थात् भारतले केही त्यो किसिमको खेल नयाँ समीकरण बन्देला कि भन्ने त्यो होला। अब त्यो कारणले अब हामीले भन्नु जति हुनुपर्ने काम त्यो भइ नराखेको पनि देखेका होला। तर अब यसको अर्थ होइन कि रिजल्टमा त केही देखिएन। सत्तामा अब सधैँ त्यस्तै मनोवृत्ति भएका, त्यस्तै प्रवृत्ति भएका दल र नेताहरू मात्रै रहन्छन् र रहलान् भन्ने पनि होइन। भोलि देशभक्त भन्नु राजनीतिक दलहरू पनि त्यहाँ पुग्न सक्लान्, कोही आउलान्, कोही नयाँ नेतृत्व आउला जसमा देशभक्तिका कुराहरू होलान्, जसले यी कुराहरू भारतसँग डटेर मुकाबला गर्न सक्ने, डटेर राख्न सक्ने त्यो किसिमको अवस्था पनि अहिलेको राजनीतिक सन्दर्भमा त तपाईँले भनिहाल्नु भयो। अब हाम्रो काठमाडौँ, ललितपुर, भक्तपुर जत्रो भूगोल त भारतले मिचेर खाइसकेका छ भनेर हाम्रा विज्ञहरूले, राजनीतिक पार्टीहरूले पनि स्वीकारेका छन्, राज्यले स्वीकार गरेको छ, तथ्याङ्क छ। त्यो चाहिँ हाम्रो राजनीतिज्ञहरूको चस्माले देखेन। चीनसँगको दुई चारवटा सीमा स्तम्भ दायाँ बायाँ हुँदै गर्दाखेरि चाहिँ माइतीघर मण्डलमा परेड खेलियो यहाँनिर, चीनले सीमा मिच्यो भनेर। त्यही त होइन। अब यही राजनीतिक पुस्ता अथवा यही राजनीतिक पुस्ताबाट अभिप्रेरित पुस्ताले नै गरिराखेको छ यहाँ। अब यस्तो छ, यसमा सबै दलहरू त्यो रूपमा प्रस्तुत भएको छन् जस्तो मलाई लाग्दैन। कतिपय केही खुले होलान्, केही भूमिकामा देखिराखेको छ आफ्नो क्षेत्रीयवादी दलहरू होइन। जस्तो उनीहरूलाई चाहिँ लिम्पियाद्वारा नदेख्ने, अघि नै भने सुस्तै देखेन, सुस्तै नजिकै उनीहरूको अब जस्तो तराईवादी दलहरू जति पनि अस्ति मण्डलमा देखा परे, उनीहरूले सुस्ताको विषयमा त कहिल्यै एउटा न विज्ञप्ति जारी गरेका छन्, न एउटा शब्द खर्च गरेका छन्, न कहीँ जुलुस निकालेका छन्। सिरा, सप्तरी, महोत्तरी, रौतहट, धनुषा त्यत्रो सबै क्षेत्रमा पीडित छन् होइन। तपाईँको सुनसरीमा त्यत्रो मान्छे मारे होइन एसएसपीले, कोही दल बोलेनन् होइन। केसनामा त्यत्रो एसएसपी आउँदाखेरि कोही पनि बोलेनन्। गुलरियामा नेपाली जनताको घरमै रेड हुँदाखेरि कोही पनि बोलेनन्। त्यहाँ सुस्तामा त्यत्रो मान्छेहरू प्रताडित छन्, कहिले उनीहरूको पक्षमा यिनीहरूले स्टेटमेन्ट दिन्नन्, न त्यहाँ जान्छन्, न त्यो विषयमा कुरा गर्छन्, न कुरा उठाउँछन् होइन। उनीहरूलाई हुम्ला किन दुख्यो भन्ने कुरा त होइन। यसमा त नियत सफा छैन भन्ने कुरा त त्यहाँबाट पनि देखिन्छ। अब लगभग अन्त्यमा छौँ। के लाग्छ तपाईँलाई नेपाल र चीन, नेपाल र भारत बिचको सीमा सम्बन्धी विवादको सन्दर्भमा हाम्रो परराष्ट्र नीति भनौँ, छिमेक नीति भनौँ, अथवा गृह मन्त्रालयमा थन्किएका प्रतिवेदनका सन्दर्भमा गृह मन्त्रालयको भूमिका भनौँ, यस्तै भयो भने छिमेक सम्बन्ध कहाँ पुग्ला? यस्तो भयो भने छिमेकसँगको सम्बन्ध धराशायी हुन्छ र हामीलाई विश्वास गर्न सक्ने वातावरण रहन्न। किनभने हरेक देशको आफ्नो एउटा इन्स्टिट्युसनल मेमोरी हुन्छ, त्यो अनुसार चाहिँ हरेक कुरा डिल गर्नुपर्ने हुन्छ होइन। जस्तो चीनले हामीसँग विगतका सीमा सम्झौता र सीमा सन्धि, सीमा प्रोटोकलको आधारमा उसले डिल गर्ने हो नि होइन। हाम्रो राजनीतिक परिवर्तनलाई उसलाई सरकार भएन, हाम्रो गभर्मेन्टले पनि गर्नुपर्ने त्यही हो होइन। भारतसँगको हकमा पनि त्यही कुरा गर्ने हो हामीले। जस्तो भोलि हिजो
नेपाल सरकारले एक किसिमले प्रस्तुत हुने भोलि अर्को आएर अर्को किसिमले प्रस्तुत हुने कुरा त भएन। जस्तो हिजो ओली सरकारको पाला नक्सा जारी भयो, अब आजको सरकारले त त्यही नक्सामा टेकेर अगाडि बढ्नु पर्यो नि, भोलि आउनेले पनि अझै त्यसरी अगाडि बढ्नु पर्यो। तर यहाँ चाहिँ के भइदियो भने अब हिजोको सरकारले प्रतिवेदन निकाल्ने, तयार गर्न लाउने, त्यसमा सीमा मिचिया छैन भन्ने, अनि आज अर्को सरकार आउने त्यहाँ सीमा मिचिया छ भन्ने, भोलि अर्को आउला फेरि मिचिया छैन भन्ला। यो अवस्था हाम्रो एउटा विश्वसनीयतामाथि नै प्रश्न उठ्छ। यसको असर त जनता बिचको सम्बन्धमा परिराखेको छ। अब अर्को कुरा के हो भने जस्तो लिपुलेक प्रकरण हुँदाखेरि पनि तत्कालीन परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले त्यो मिडियामा आएको कुरा मैले यहाँ त्यतै हजुरमा भनिरहेको छैन, उहाँले के स्टेटमेन्ट दिनुभएको थियो भने त्यो राजा महेन्द्रले 22 कति बक्सा सुनसँग त्यो कालापानी साँटे भनेर त्यसरी स्टेटमेन्ट दिनुभएको थियो। उहाँ भनेको सिटिङ फरेन मिनिस्टर हुनुहुन्थ्यो, उहाँले अहिले बेजिङमा हुनुहुन्छ, बेजिङमा राजदूत हुनुहुन्छ। उहाँले चाहिँ के कुरा ख्याल गर्नु पर्थ्यो भने हाम्रो गभर्मेन्टको यो विषयमा अफिसियल स्टेटमेन्ट के हो र विगतदेखि हामीले कसरी बोल्दै आएका छौँ होइन, त्यो किसिमले प्रस्तुत हुनु पर्थ्यो। र विगतदेखिको हाम्रो के थियो भने यो कालापानीमा चाहिँ कालापानी चाहिँ नेपालले सम्झौता गरेर भारतलाई दिएको छैन भन्ने हाम्रो आधिकारिक अफिसियल धारणा त्यो होइन। त्यसरी बोल्नु पर्नेमा अब व्यक्ति पिच्छे फरक कुरा, पात्र पिच्छे फरक कुरा। अब यो व्यक्ति पात्र फेरिँदाखेरि, सरकार फेरिँदाखेरि कुरा पनि फेरिने हो भने भोलि यसले त छिमेकीसँगको सम्बन्धमा यसले दरार पनि पैदा गर्छ, यसले विश्वसनीयता पनि गुमाउँछ र यो दिगो र दरिलो पनि हुँदैन। त्यही भएर हामीले समुद्रीको सम्बन्ध कायम गर्ने हो भने चाहे भारतसँग होस् चाहे चीनसँग हो, हाम्रो विगतको के हो त हाम्रो संस्थागत त्यो एउटा निरन्तरता त्यो अनुसार जानुपर्छ। हुन्छ, समय सम्वादलाई धन्यवाद। हस्, धन्यवाद। रतन भण्डारी, सीमाविद, सीमा अभियन्ता। समग्रतामा पछिल्लो समयमा नामखा आसपासको क्षेत्रमा चीनले सीमा मिच्यो, दोलखाको लामा बगर आसपासको क्षेत्रमा चीनले नेपालको भूमि अतिक्रमण गर्यो लगायतका सन्दर्भ उठान गरेर अहिले केही सञ्चार माध्यममा केही विज्ञहरूले एक खालको बहस चलाइराखेका छन्। सरकारले सीमा विवादका सन्दर्भमा भारतसँगको सीमा विवादलाई थाँती राखेर चीनसँगको सीमा विवाद अध्ययन गर्नका लागि कार्यदल नै बनाएको छ, समिति बनाएको छ, जसले काम गरिराखेको छ। भोलिका दिनमा प्रतिवेदन आउला र विगतमा आएका प्रतिवेदनहरू पनि कुनै एउटा कालखण्डमा गएर सार्वजनिक होला र जनताले, नागरिकले थाहा पाउनेछन् कहाँ कहाँ नेपालको सीमा मिचिएको छ, भारतले कति मिचेको छ, चीनसँगको सीमा विवादका सन्दर्भमा वास्तविकता के हो। तर यी तमाम प्रश्नहरू अहिलेसम्म पनि राज्यले सही रूपमा सम्बोधन गर्न नसक्दा एक खालको विवाद, एक खालको दुविधा, एक खालको आशंका मित्र राष्ट्रहरूसँग बढिराखेको सन्दर्भमा नेपाल र चीन, नेपाल र भारतसँगको सीमा विवादका सन्दर्भमा वास्तविकता चाहिँ के हो भन्ने विषयमा जोड्यौँ। समय र संवादका लागि म फेरि पनि रतन भण्डारीलाई धन्यवाद दिन्छु। क्यापिटल मिडिया ग्रुपद्वारा उत्पादित सन्दर्भ सामग्रीहरू पढ्दै, सुन्दै अनि हेर्दै गर्नुहोला। नमस्कार।